प्रस्तुत छ विक्रम सम्वत 2080 साल जेठ 22 गते सोमबारको दैनिक राशिफल। ओम दधि संकतुसाराभं क्षीरधारणव सम्भवं नमामि शशिनं सोमं शम्भुर्मुकुटभूषणं। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। दैनिक जय म ज्योतिषी पण्डित टिका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरु समक्ष उपस्थित भइसकेको छु। सोमबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेव देवताका साथै भगवान श्री पशुपतिनाथको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, हामी यही कामना, यही प्रार्थना गर्दछौं। पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने पूरा जानकारी पाउनुहुनेछ, किनकि पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ त्यसको बारेमा जानकारी राखिएको छ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता पनि राखेको छ। पञ्चाङ्ग श्रवणले गंगा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने पनि यो विश्वास रहेको छ। पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ अनि जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले सब्स्क्राइब लेखिएको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचिसकेपछि सँगै आउने घण्टीको चिन्हमा थिचेर अलमा थिचिराख्नु भयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। भोलिपल्टको जानकारी हामीले अघिल्लै दिनमा दिने गर्दछौँ ताकि भोलिपल्ट हजुरहरूलाई कुनै पनि योजना बनाउन सहज होस् भनेर। हजुरहरूले धर्मको प्रचार पनि हुने, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ। लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2080 साल जेठ 22 गते सोमबारको राशिफल हो यो। तदनुसार सन् 2023 जुन 5 तारिक पिङ्गला नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चान्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तसलाग प्रतिपदा तिथि आज बिहानको 7:41 त्यस पछाडि द्वितीया। मूल नक्षत्र आज मध्यरात्रिपछि भोलि बिहानको 3:32 त्यस पछाडि पूर्वाषाढा। साध्ययोग आज बिहानको 10:35 त्यस पछाडि शुभ। कौलवकरण आज बिहानको 7:41 त्यसपछि तैतिला। धनुराशिमा चन्द्रमा श्री सूर्य वृष राशिमा, बृहस्पति मेष राशिमा, आनन्दादि योगमा लुम्बयोग। चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, बार्छुल पूर्व दिशामा, योगिनीको दिशा पूर्व। आज जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:10 सूर्यास्त बेलुकाको 6:55 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आज वातावरण दिवस रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला प्रातः 6:53 देखि बिहानको 8:37 काल वायव्य दिशामा रहनेछ। हेमघण्टा बिहानको 10:20 देखि मध्याहको 12:03 यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने अलिकति दुधमा बेसार मिसाएर पिउनु भयो भने राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:10 देखि बिहानको 6:53 चार लाभ अमृत बेला। अपराह्नको 1:47 देखि बेलुकाको 6:57 शुभ बेला। प्रातः 8:37 देखि प्रातः 10:20 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा धनु राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा, कुम्भ राशिमा शनि, चन्द्रमादेखि 5औं भावमा, मेष राशिमा राहु अनि बृहस्पति, चन्द्रमादेखि 6औं भावमा, वृष राशिमा सूर्य र बुध, चन्द्रमादेखि 8औं भावमा, कर्कट राशिमा मंगल, शुक्र, चन्द्रमादेखि 11औं भावमा, तुला राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। आजको दिन, आजको समय मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्नेछ, पूरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट 9औं भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। 9औं स्थाने नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दाखेरि आजको दिनमा विगतको श्रमबाट राम्रो लाभ हुन सक्ने समय रहेको छ। सानातिना प्रयत्नहरू आफूले गरिरहनु पर्ने, कुनै न कुनै काममा आफू व्यस्त रहनुपर्ने समय हजुरहरूका लागि रहेको छ। आज दिमाग खाली नहुने दिन हजुरहरूका लागि रहेको हो।
भविष्यका लागि विशेष काममा जग बसाउने मौका मिल्न सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। आज सामाजिक उत्तरदायित्व वहन गर्ने समय पनि रहेको छ। तपाईहरूका रोकिएका कामहरूलाई अगाडि बढाउनका लागि उचित समय हो भन्न मिल्छ। तर बिल्कुल नयाँ कामको थालनी गर्दै गर्दा तपाईहरूले अलिकति केही न केही पछिका लागि सोच्नुपर्ने दिन रहेको छ। वर्षका आजको दिनमा नयाँ कामको थालनी गर्नुभन्दा पुरानै काममा आफू सक्रिय रहनु नै हजुरहरूका लागि बेस हुनेछ। हुन त केही जिम्मेवारी हात पार्ने मौका पनि हजुरहरूलाई मिल्न सक्ने समय रहेको छ। धार्मिक अनुष्ठान अथवा परोपकारजन्य क्रियाकलापमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने समय पनि रहेको छ। आज मङ्गलमय कृत्य सम्पादन गर्ने समय पनि हजुरहरूका लागि रहेको छ। तीर्थाटनका लागि केही अवसर मिल्न सक्छ अथवा घुमफिरका लागि तपाईहरूले चाहिँ केही सोच विचार बनाउन सक्ने समय पनि रहेको छ। तपाईहरूलाई घर परिवारका सदस्यहरूले सामान्य साथ दिन सक्ने भएका कारणले गर्दा केही नयाँ आशा पलाउन सक्ने समय पनि रहेको छ। आज मित्रवर्गले सामान्य साथ दिन सक्ने समय रहेको छ। तपाईहरूले दम्पति बीचका कुनै पनि समस्याहरूलाई हल गर्ने प्रयत्न गरे राम्रो हुनेछ। तर बेलुकातिर भने बाणीमा होस पुर्याउनु पर्छ, नभए झगडामा पर्न सक्ने समय पनि रहेको छ। अतिथिका रूपमा सम्मान प्राप्त हुने सामान्य समय पनि रहेको छ। आज राम रमाइलोमा समय व्यतीत गर्ने सोच विचार आउन सक्ने समय पनि रहेको छ। आज एउटै काममा मात्र खट्नु तपाईहरुका लागि राम्रो हुनेछ। दोहोरो लाभ लिनका लागि दुईटा काममा अघि बढ्दा चाहिँ आफू समस्यामा पर्न सक्ने सम्भावना पनि रहेको छ। राजनीतितर्फ तपाईहरुले अघि बढ्दै हुनुहुन्छ अथवा सामाजिक सेवातर्फ अगाडि बढ्दै हुनुहुन्छ भने मध्यम फलदायी समय रहेको छ। घरिघरि आलोचनाको शिकार बन्नुपर्ने समय पनि रहेको हो। आफन्त आदिलाई आफूले ज्यादा सहयोग गर्नुपर्ने समय रहेको छ। आजको दिनमा जनचेतनाका लागि आफूले केही कर्म गर्न सक्ने समय रहेको छ। विशेष तपाईहरुले खानपानमा ध्यान दिए राम्रो हुनेछ। आज सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरु सक्रिय रहनु राम्रो हुनेछ। हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट गरे राम्रो हुन्छ। आजको दिनमा विशेष घरायसी काम धन्दामा गृहिणी वर्गले ज्यादा चासो राख्नुपर्ने समय रहेको छ। विद्यार्थी वर्गले निकै कडा मेहनत गर्दाखेरि मात्र उपलब्धि हासिल गर्न सक्ने समय हो। त्यसैले तपाईहरुले अल्छी गर्नु राम्रो हुँदैन। वैदेशिक क्षेत्रमै काम गर्नेका लागि नराम्रो समय होइन। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पूर्व। सहयोगी राशि सिंह। इष्ट देवता सूर्य भगवान। कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ। चौरस वृष राशि। आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्नेछ, पूरा चर्चा हुनेछ। आज हजुरहरूको आफ्नो राशिबाट 8औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा तपाईहरूले गर्नै पर्ने व्यावहारिक काममा खट्नु पर्ने समय रहेको छ। कडा मेहनत र लगनशीलतापछि गरिएको कामबाट लाभ हुन सक्ने सम्भावना बोकेको दिन हो। तर बिचैमा काम छोड्ने तपाईहरुमा सोच विचार आउन सक्छ। आफूलाई चाहिँ दिक्क लागेको महसुस हजुरहरूलाई हुनेछ। आज प्रतिद्वन्दीहरूको चल खेल बन्न सक्ने समय रहेको छ। तपाईहरु आफ्ना काममा अघि बढ्दै गर्नुहुन्छ। पछाडिबाट खुट्टा तान्ने व्यक्ति ठिक्क खडा भएको महसुस गर्नुहुनेछ। आज आफू अप्ठ्यारोमा नपरियोस् यसका लागि जान्ने बुझ्ने आदिको राय सल्लाह सुझाव लिनु नै तपाईहरुका लागि उचित हुनेछ। आज केही चुनौतीको सामना गर्नु पर्ला। अब यसो भन्दै गर्दा फेरि आत्तिएर काम गर्न छोड्ने चाहिँ तपाईहरुले यो विचार नगर्नु होला।
लेनदेनको कारणले कतै विवादमा पर्न सक्ने समय पनि रहेको छ। विपरीत लिङ्गीबाट तपाईहरूलाई केही असहज हुन सक्ने समय रहेको छ। आजको दिनमा अष्टम भावमा रहेको चन्द्रमाका कारणले गर्दा सामान्य आर्थिक नोक्सानी हुन सक्ने सम्भावना रहनेछ। तपाईहरूले कतै यात्रामा निस्कँदै गर्दाखेरि पनि ज्यादा अत्तालिनु हुँदैन, हिँड्दाखेरि ज्यादा अत्तालिनु हुँदैन। आजको दिनमा धैर्यवान बन्नु तपाईहरुका लागि राम्रो हुनेछ। आज कामबाट समुचित मूल्याङ्कन प्राप्त नहुन सक्ने समय रहेको छ। परिवारजनसँग आत्मीयतामा वृद्धि गराउने प्रयत्न गर्नु हजुरहरूका लागि श्रेयस्कर रहनेछ। तपाईहरूले प्रेमी प्रेमिका हुनुहुन्छ भने एक अर्का बीचमा कहीं न कहीं कुराहरू नमिल्न सक्ने सम्भावना रहेको छ। आज मित्रताको बन्धन खुकुलो पो हुन्छ कि भन्ने समय हो। मन चञ्चल हुन सक्ने समय रहेको छ। हुन त सङ्कटको सामना गर्दै उपलब्धि हासिल गर्नुपर्ने समय पनि हजुरहरूका लागि हो। अलिकति थोरै कष्ट पर्ला तर आत्तिनु भने हुँदैन। सवारी साधन हाँक्दा तपाईहरूले सचेत हुनुभयो भने चोटपटकबाट बच्न सकिन्छ। अब हेलचक्रै नै गर्न थालियो भने चाहिँ फेरि भन्न सकिन्न। आज तपाईहरूले चाहिँ दीर्घकालिक योजना कार्यान्वयन गर्नका लागि दूरगामी प्रतिफल प्राप्त हुने कुनै पनि क्षेत्रमा अगाडि बढ्ने सोच विचार तपाईहरुमा आउन सक्ने समय रहेको छ। तर अलिकति तपाईहरुलाई चाहिँ कतै अप्ठ्यारोमा परिन्छ कि यो कुरामा ध्यान दिनु होला। आज ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने समय हजुरहरूका लागि रहेको छ। आज तपाईहरु कतै सरकारी क्षेत्रमा हुनुहुन्छ भने अलिकति अपमानका चर्चा हुन सक्ने सम्भावना रहेको छ। त्यसकारणले गर्दा मन खिन्न रहन सक्ने समय पनि रहेको छ। आफ्नो निर्णय क्षमतामा वृद्धि गराउनु पर्ने समय हजुरहरूका लागि हो। बोल्दाखेरि आज सचेत रहनुपर्छ। आजको दिनमा तपाईहरूले अलिकति पहेँलो रङको ज्यादा प्रयोग गर्नुभयो भने केही अशुभतामा कमी आउन सक्छ र तपाईहरूलाई केही नराम्रो हुने थियो, अशुभ हुने थियो, धेरै ठुलो घाटा लाग्ने थियो भने यसबाट बच्न सक्ने समय पनि रहेको छ। आज स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने समय तपाईहरुका लागि रहेको छ। केही चुनौती देखा पर्न सक्ने समय रहेको छ। हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशातिरबाट गर्नु होला। नयाँ कामको थालनी नगर्नु होला। विद्यार्थी वर्गले आजको दिनमा आफूले गरेको मेहनतको कम फल प्राप्त भएको महसुस गर्नुहुनेछ। तर पनि आफूले मेहनत गर्न भने छोड्नु पटक्कै हुँदैन। आजको शुभ अङ्क 8 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि कन्या। इष्ट देवता भगवान श्री राम। कार्यसिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 40% रहनेछ। जेमिनाई मिथुन राशि। आजको दिन, आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्नेछ, पूरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट 7औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा तपाईहरूले आफ्ना कुरा धेरैका सामुन्नेमा राख्न सक्ने समय रहेको छ र तपाईहरूले बोलेका कुरा अरूले केही सुनिदिन्छन् कि आजको दिनमा चाहिँ भन्ने समय पनि रहेको छ। बेलामा होस पुर्याउन सके, खर्च वर्चमा कन्ट्रोल गर्न सके हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्न सक्ने समय पनि रहेको छ। आम्दानी बढाउन सक्नुहुनेछ। त्यसका लागि अथक मेहनत र प्रयास नै तपाईहरुका लागि सफलताको शिखरमा तुल्याउनका लागि यो महत्त्वपूर्ण रहनेछ। आजको दिनमा केही नयाँ सवारी साधन प्राप्तिका लागि आफ्नो मेहनत, आफ्नो प्रयास रहन्छ कि भन्ने खालको समय रहेको छ। कतै रमाइलोमा तपाईहरुले ध्यान केन्द्रित गर्न सक्ने समय पनि रहेको छ। तपाईहरुले आतिथ्यपूर्ण मान सम्मान प्राप्त गर्न सक्ने समय पनि सामान्य रूपमा देखिएको छ। विपरीत लिङ्गी मित्रसँग अथवा विपरीत लिङ्गी पात्रसँग आफूले मन फुकाएर कुराहरू राख्न सक्ने समय पनि रहेको छ। धार्मिक, सामाजिक वा शुभ माङ्गलिक कार्यमा
तपाईहरूले ध्यान केन्द्रित गर्न सक्ने समय पनि रहेको छ। आज आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्न तपाईहरू सक्षम बन्न सक्ने समय रहेको छ। तर प्रलोभन देखाउनेहरूको मात्र आशा गर्नु तपाईहरुका लागि राम्रो हुँदैन। आफूले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा खटिरहँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आकस्मिक यात्राको सम्भावना पनि रहेको छ। आजको दिनमा केही किचलोपन आदिको अन्त्य हुन सक्ने समय पनि रहेको छ। घर परिवारका सदस्यहरूलाई सम्झाइ बुझाइ गर्न तपाईहरू सक्षम बन्न सक्ने समय रहेको छ। आज तपाईहरूले व्यवसायको सिलसिलामा कतै यात्रामा निस्कँदै गर्दा दोस्रो मित्रहरूको चाहिँ तपाईहरूले सहयोग लिनुपर्ने अवस्था पनि आउन सक्छ। कर्मचारी वर्गलाई आजको समय नराम्रो होइन। तपाईहरूले गरेका काममा तपाईहरूलाई सन्तुष्टि मिल्न सक्ने समय रहेको छ। गृहिणी वर्गले पनि आजको दिनमा अलिकति रमाउन सक्ने समय रहेको छ। तपाईहरूले पनि सकारात्मक सोच राख्न सक्नुहुनेछ। सबैको भलो चिताउन सक्ने समय रहेको छ। आजको दिनमा वैदेशिक कार्यमा रहने महानुभावहरूका लागि, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरूले पनि आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आजको दिनमा सिन्दुरे रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू व्यस्त भए राम्रो हुनेछ। विशेष तपाईहरूले दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्न सक्नुहुन्छ भने नयाँ कामको थालनी गर्दा पूर्व दिशातिरबाट गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरू अरूभन्दा एक कदम अगाडि बढ्न सक्ने समय रहेको छ। आफूले गरेका काममा तपाईहरू खटिरहँदा घर परिवारका सदस्यहरूले पनि केही साथ दिन सक्ने समय रहेको छ। आजको दिनमा विद्या बुद्धिको विकास हुनेछ। हरेक क्षेत्रमा आफू अगाडि बढ्न चाहे राम्रो हुनेछ। स्वास्थ्यमा पनि केही गडबड थिए, तपाईहरूको चाहिँ पहिलेदेखि केही समस्याहरू थिए भने यसमा सुधार हुन सक्ने समय रहेको छ। अर्थोपार्जनका लागि राम्रो समय हो भन्न सकिन्छ। आजको दिनमा तपाईहरूको शरीरमा पनि केही एनर्जी आउन सक्छ भन्ने समय पनि रहेको छ भने आज तुलनात्मक हिसाबले हेर्ने हो भने तपाईहरूका लागि खराब समय चाहिँ होइन। तपाईहरूले मेहनत गर्न नछोड्नुहोला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम, सही राशि तुला राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम श्री लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ। क्यान्सर, कर्कट राशि। आजको दिन, आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्नेछ, पूरा चर्चा हुनेछ। आज हजुरहरूको आफ्नो राशिबाट 6औं भावमा चन्द्रमा छ। 6ष्टम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा अन्य ग्रहको स्थिति विचार गर्दाखेरि पनि तपाईहरूले सहयोगीहरू प्राप्त गर्न सक्ने समय रहेको छ। यानि कि तपाईहरूले काम गर्दै जाँदा दोस्रो व्यक्तिले मद्दत गर्न सक्नेछन्। प्रयत्न गर्दा मौकाको फाइदा तपाईहरूले उठाउन सक्ने समय रहेको छ। आजको दिनमा शत्रु वा प्रतिस्पर्धीहरूको चल खेल बन्न सके तापनि आत्तिनु भने पटक्कै हुँदैन। तपाईहरूले गरेको प्रयासमा, तपाईहरूले गरेको मेहनतमा लाभ मिल्छ। केही चुनौतीको सामना गर्नु पर्ला, त्यो अलग कुरो भयो। आज तपाईहरूले सङ्घर्ष गर्ने समय प्रवास क्षेत्रमा पनि रहेको छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ, अलि बढी ज्यादा दौडधुप गर्नु पर्ला, तर आत्तिन हुँदैन। व्यावसायिक काममा फाइदा उठाउन सक्ने समय रहेको छ। आजको दिनमा काम गर्दै जाँदा तपाईहरूले चाहिँ लाभ लिन सक्ने समय भएका कारणले गर्दा आफू पछाडि हट्नुभन्दा पनि अगाडि बढ्नु नै श्रेयस्कर रहनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूको सक्रियता बन्न सक्ने सम्भावना रहेको छ। आफूले अधिकार प्राप्तिका लागि लड्नुपर्ने, खट्नुपर्ने, डट्नुपर्ने समय रहेको छ। आजको दिनमा हरेक ठाउँमा चलखेल हुन सक्ने समय रहेको छ। तपाईहरू काम गर्दै जानुहुन्छ, जरा काट्ने व्यक्तिहरू पनि उत्तिकै हुन सक्छन् भन्ने समय हो। तर शत्रुहरू बिस्तारै नाश हुँदै जान्छन्। तर्क विवाद र झै झगडामा दिलचस्पी दिनु पटक्कै पनि राम्रो हुँदैन। त्यस्ता कुनै पनि
समस्याहरू परिहाले आफू त्यसबाट बाहिर निस्कनु नै तपाईहरुका लागि श्रेयस्कर रहनेछ। आजको दिनमा पेशागत जीवनमा चुनौती तपाईहरुमा रहन सक्ने समय पनि रहेको छ, यानि कि व्यापारी वर्गले पनि अलिकति केही चुनौतीको महसुस गर्नुपर्छ, तर पनि तपाईहरुले लाभ लिन सक्नुहुन्छ। दैनिक गुजारा चल्न सक्छ भन्ने खालको समय रहेको छ। ज्ञानगुण र पठन पाठनको क्षेत्रमा मन जान्छ र तपाईहरु छात्र छात्रा विद्यार्थी वर्गले आफूले गरिरहेको मेहनतको फल प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ आफन्त आदिसँग मिलेर काम गर्न सक्ने समय पनि रहेको छ। प्रणय सम्बन्धमा देखिएका केही खराबीपनहरू, केही चिसापनहरूलाई सुधार गर्न सक्ने समय रहेको छ। एक अर्का बीचका समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले मनोरञ्जनमा भुलिन सक्ने समय पनि रहेको छ। हलुका रातो रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनु भयो भने लाभ लिन सक्नुहुनेछ र तपाईहरुमा केही ऊर्जा पनि थपिन्छ। केही समस्या पर्ने थियो भने बच्न पनि सकिन्छ। यो तरिकाले अगाडि बढ्नुहोला। अचानक आज आफ्नो नजिकको साथीको मन परिवर्तन हुन सक्ने समय पनि रहेको छ। आफूलाई पूर्ण मार्का पर्ने समय तपाईहरुका लागि होइन। आज तपाईहरुले चाहिँ कहीँ न कहीँ आफन्तलाई पनि सहयोग गर्नुपर्ने अवस्था आउन सक्दछ। कृषिजन्य उद्योग धन्दाबाट लाभ मिल्न सक्छ। कृषि, पशु, चौपाया, दोपाया आदिका क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूका लागि नराम्रो समय होइन। आज जोडतोडका साथमा आफू खट्नु पर्ला। आज मनमोहक दृश्य अवलोकन गर्न सक्ने समय पनि रहेको छ। विशेष तपाईहरुको चाहिँ स्वास्थ्यमा केही समस्या थियो भने यसमा सुधार आउन सक्छ, तर आफूले हेलचक्राइ पनि गर्नु हुँदैन। अब हेलचक्राइ नै गर्न थाल्नुहुन्छ भने फेरि समस्यामा परिएला। आजको दिनमा वैदेशिक क्षेत्र तपाईहरुका लागि नराम्रो होइन। कतै यात्रामा निस्कँदै गर्दा अलि होस पुर्याउनु होला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ रातो, शुभ दिशा दक्षिण, सहयोगी राशि वृश्चिक, इष्ट देवता भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ। लियो सिंह राशि। आजको दिन, आजको समय सिंह राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुनेछ। आज हजुरहरूको आफ्नो राशिबाट 5औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा सन्तति वर्गका समस्याहरूलाई अभिभावक वर्गले हल गरिदिन सक्ने समय रहेको छ। आज पुरानो समस्यालाई निराकरण गरी अघि बढ्ने प्रेरणा तपाईहरूलाई प्राप्त हुन सक्ने समय पनि रहेको छ। दाजुभाइ, इष्टमित्र आदिको प्रगतिका केही समाचारहरू हजुरहरूले श्रवण गर्न सक्ने सम्भावना हो। तपाईहरूले आजको दिनमा छर छिमेकबाट पनि केही न केही समस्याको हल निकाल्न सक्ने समय रहेको छ। आज बौद्धिक क्रियाकलापमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने समय रहेको छ। बलभन्दा बुद्धिको प्रयोग गर्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। व्यावसायिक क्षेत्र तपाईहरुका लागि त्यति साह्रै नराम्रो हो भन्न चाहिँ मिल्दैन, तर अलि बढी ज्यादा हेलचक्राइ रहन सक्छ र समस्यामा परिएला। आज लेखन, प्रकाशन र ज्ञानगुणका क्षेत्रमा हजुरहरूको सक्रियता बढ्न सक्ने सम्भावना रहेको छ। तपाईहरुले आज सबैलाई साथमा समेटेर काम गर्न सक्ने समय पनि रहेको छ। प्राविधिक सृजनात्मक सफलता तपाईहरुलाई मिल्न सक्ने समय रहेको छ, तर आज नयाँ कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्नु त्यति राम्रो हुँदैन। पुरानै काम धन्दामा सक्रियता बढाए तपाईहरुलाई नराम्रो पनि हुँदैन। आज साथीभाइहरूसित बौद्धिक र तार्किक विषयमा छलफल हुन सक्ने सम्भावना तपाईहरुका लागि रहेको छ। आजको दिनमा सबैसँग घुलमिल भएर आफूले काम गर्ने प्रयत्न गर्नु नै तपाईहरुका लागि धेरै उचित हुनेछ। भाइ बहिनीका कुनै पनि काममा तपाईहरु खट्नुपर्ने अवस्था पनि आउन सक्नेछ। सामाजिक काममा आफू खटिरहँदा घरिघरि अपजस खेप्नु पर्ने अवस्था आउन सक्छ। अरूको भनाइ आफूले खाए तापनि झन् तपाईहरुमा काम गर्ने ऊर्जा जोश बढ्न सक्ने समय रहेको छ। कृतिमा अनि काम गर्ने समय हजुरहरूका लागि हो भन्न मिल्छ र
प्रतिष्ठा पनि कमाउने बेला तपाईहरुका लागि रहेको छ। अझै तपाईहरु जोसिलो बन्नुहुन्छ र तपाईहरुले लाभ लिन सक्नुहुन्छ। आज आत्मबल र हिम्मत बढाउनु नै तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले कुनै पनि काम गर्दा योजना बिना चाहिँ अघि नबढ्नु होला। योजना बनाएर काम गर्नुहुन्छ भने तपाईहरुले हार खानु पर्दैन। आज प्रेमी प्रेमिकासँगको उठबसलाई लिएर अलि आलोचित हुनुपर्ने अवस्था आउन सक्छ। आफूले अरूका लागि भलाइको कुरा सोचे तापनि आज त्यति उचित नहुन सक्ने सम्भावना चाहिँ रहन्छ। यदि तपाईहरुले अरूका लागि ज्यानै दिएर खटे तापनि कहीँ न कहीँ आफूलाई अरूले नराम्रो भन्ने नै दिन रहेको छ। तर आत्तिन हुँदैन, पछिका लागि तपाईहरुलाई राम्रो हुन सक्छ। बोलीमा संयमता अपनाउनु हजुरहरुका लागि राम्रो हुनेछ। आजको दिनमा हलुका नीलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम कार्यमा अगाडि बढे हजुरहरुका केही अशुभतामा कमी आउँछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट गर्नुभयो भने तपाईहरुलाई राम्रो हुनेछ। आज धेरै ठुलठुलो ऋण लिन दिनका लागि पनि त्यति उचित समय चाहिँ होइन। हुन त आज एकछिन तपाईहरुलाई खुसी मिल्न सक्छ, तर भोलिका दिनमा आफूले ज्यादा दुःख पाउनु पर्ने अवस्था पनि नआउला भन्न सकिन्न। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गले निकै कसरत गर्नुपर्छ, निकै दिमाग लगाउनु पर्छ अनि मात्र राम्रो हुन सक्छ भन्ने खालको समय हो। आज अल्छी गर्नेहरूलाई त्यति राम्रो समय होइन। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ नीलो। शुभ दिशा पूर्व। सहयोगी राशि धनु राशि। इष्ट देवता कुल देवता। कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्य बल 55% रहनेछ। वर्गो कन्या राशि। आजको दिन आजको समय कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहहरूको स्थिति विचार गर्दा आजको दिनमा महत्त्वकांक्षी योजना फलीभूत हुन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले बनिसकेको काम बिग्रन सक्ने भएका कारणले गर्दा ज्यादा नआत्तिनु होला। तपाईहरूले हडबड गर्नुभयो भने चाहिँ यस्तो समस्यामा पर्न सकिन्छ। तपाईहरूले जो धैर्यवान हुनुहुन्छ, सुस्त तरिकाले अगाडि बढ्नुहुन्छ, दिगो हिसाबले अगाडि बढ्नुहुन्छ भने तपाईहरुका लागि मध्यम दिन हो। होशियारीका साथमा काम लिनुपर्ने समय वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफ्ना लागि भन्दा पनि अरूका लागि काम गर्नुपर्ने अवस्था आउन सक्छ र अरूको हितका लागि आफूले सङ्घर्ष गर्नुपर्छ। धनागमको संकेत पनि हजुरहरूका लागि सामान्य रूपमा देखिएको छ। आज शरीर त्यति फुर्तिलो रहँदैन कि भन्ने खालको समय रहेको छ। त्यसै काम गर्दै जाँदा अल्छीपना बढ्न सक्ने, त्यसै आफूले काम गर्दै जाँदाखेरि कहीँ न कहीँ तनाव उत्पन्न भएको महसुस हजुरहरूलाई हुन सक्ने छ। परिणाममुखी कामका लागि आफूले समय छुट्याउनु पर्ने अवस्था आउन सक्छ। चुनौतीका बावजुद पनि फेरि अन्तिममा चाहिँ केही नसोचेको कामहरू बन्न सक्ने समय पनि रहेको छ। आजको दिनमा जीवनसाथी सँगको सम्बन्धलाई सुधार गर्नुपर्ने समय रहेको छ। आज बालबच्चा सन्तति आदिका कुनै पनि समस्या हल गर्न हजुरहरू पनि सक्रिय रहनु पर्ला। उनीहरूसँगको सम्बन्धलाई आत्मीय बनाउने प्रयत्न गरे राम्रो हुनेछ। हुन त आजको दिनमा जतिसुकै मिठो बोले तापनि अरूले त्यसको जवाफ तत्काल आफूलाई दिन सक्ने सम्भावना रहेको छ, जस कारणले गर्दा अलिकति रिस रागमा वृद्धि हुन सक्छ। यसमा कन्ट्रोल गर्नु भए राम्रो हुनेछ। मातृधन आदिबाट तपाईहरुलाई लाभ हुन सक्ने समय रहेको छ। तपाईहरुले आमाका कुनै पनि समस्याहरूलाई हल गरिदिन सक्ने, मातृपक्षका समस्याहरूलाई हल गरिदिन सक्ने, जस कारणले आशीर्वाद मिल्न सक्ने यस्तो समय पनि तपाईहरुका लागि रहेको छ। तपाईहरुले चाहिँ कतै घर घडेरी जग्गा जमिन आदिका कुनै पनि समस्याहरूलाई लिएर आलोचित बनिरहनु परेको थियो भने आजको दिनमा केही हलुका हुन सक्छ। त्यस्ता क्षेत्रहरूमा काम गर्दै जाँदा भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले अलि जिम्मेवारी बढेको महसुस गर्नुहुनेछ। तपाईहरुले आज
खानपानमा चाहिँ विशेष ध्यान दिनुहोला। अलिकति कहीँ न कहीँ स्वास्थ्यमा गडबड रहन सक्ने सम्भावना पनि रहेको छ। श्रमिक वर्ग तपाईँहरू हुनुहुन्छ भने श्रममा खटे अनुरूप तपाईँहरूले लाभ लिन सक्ने समय रहेको छ। विशेष तपाईँहरूले चाहिँ भूमि वाहन आदिका केही कारोबारहरू गर्दै हुनुहुन्छ भने तपाईँहरूले दोस्रो व्यक्तिको मद्दत लिनुपर्ने अवस्था पनि आउन सक्नेछ। आजको दिनमा रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा व्यस्त रहे तपाईँहरूमा केही भइपरि आउने समस्यामा सुधार आउन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले नयाँ कामको थालनी भरसक नगरेकै राम्रो हुन्छ। दैनिक काम कार्यको थालनी गर्नु पर्यो भने उत्तर दिशातिरबाट गर्नुभयो भने राम्रो हुनेछ। आजको दिनमा विशेष तपाईँहरूले विद्यार्थी वर्गले निकै खट्नु पर्ला। आफूसँग भएको ज्ञान प्रयोग गर्दै गर्दाखेरि पनि आफूलाई लाभ नभएको महसुस हजुरहरूलाई हुन सक्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूले चाहिँ अलिकति निन्द्रा हराम भएको महसुस गर्नुहुनेछ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि होस पुर्याउनुपर्छ। चोटपटकको सम्भावना छ। केही सामानहरू हराउन सक्ने, चोरी हुन सक्ने समय पनि हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ तपाईहरूको रातो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मकर, इष्ट देवता राधा कृष्ण भगवान। कार्य सिद्धि मन्त्र ओम राधा कृष्णाभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्य बल 45% रहनेछ। लिब्रा, तुला राशि। आजको दिन, आजको समय तुला राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा तपाईँहरूको दिन शुभ हुन सक्नेछ, पुरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा, पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दाखेरि पनि आजको दिनमा तपाईँहरूले कृषि क्षेत्रमा खट्ने महानुभावहरू हुनुहुन्छ भने अलि बढी ज्यादा परिश्रम गर्नु पर्ला। केही लगानी गर्ने अवसर पनि तपाईँहरूलाई आउन सक्ने समय रहेको छ। तर आफूले नित्य खटिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आफूले साथीभाइ, इष्टमित्र आदिका साथमा निकै जुटेर काम गर्नुपर्छ अनि राम्रो हुनेछ। अल्छीपन र आलस्यपनलाई त्याग गर्न सके तपाईँहरूका लागि दिन राम्रो हुनेछ। मिश्रित फल प्राप्त हुन सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। आज तपाईँहरूले आफ्ना इष्ट देवी देवताको उपासना गर्न सक्ने समय रहेको छ। विशेष तपाईँहरूले फाइदा लिन सक्नुहुन्छ भन्ने समय हो। व्यावसायिक काममा पनि विभिन्न समस्याहरू हल गर्न सक्ने समय रहेको छ। समस्या आउँदैन भन्ने दिन चाहिँ होइन, समस्या अलिअलि आउला तर पनि आत्तिन हुँदैन। आज आफ्ना कमी कमजोरीलाई हजुरहरूले सुधार गर्न सक्नुहुनेछ। लेनदेनमा उत्पन्न भएका विवादलाई अन्त्य गर्न सक्ने समय रहेको छ। आज उपचारमा केही खर्चमा वृद्धि हुन सक्ने सम्भावना पहिले थियो तपाईँहरूका लागि, तर अब अलिकति केही समय सुधार भइरहेको छ। तपाईँहरूले आत्तिहाल्नुपर्ने अवस्था चाहिँ होइन। विशेष तपाईँहरूले केही खानपानमा पहिलेदेखि सुधार गर्नुभएको छ भने फेरि यस्तो समस्या आउँदैन पनि। विशेष तपाईँहरूले चाहिँ भ्रमणका लागि केही योजनाहरू बनाउन सक्ने सम्भावना रहेको छ। आफूले लापरवाही पटक्कै गर्नु हुँदैन। आज तपाईँहरूले चाहिँ आफूसँग भएका बहुमूल्य चिजवस्तुहरूको सुरक्षा गर्नु नै राम्रो हुनेछ। हुन त आज नजिकका मित्र, साथीभाइ आदिसँग तपाईँहरू घुलमिल हुन सक्ने सम्भावना पनि रहेको छ। आज केही उद्योग अथवा रचनात्मक काममा जुट्न सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईँहरूले कृषिजन्य पेसा व्यवसायमा आदिमा आजको दिनमा तपाईँहरूले केही नयाँ कारोबार गर्न सक्ने समय पनि आजको दिनमा तपाईँहरूले श्रमिक वर्गले परिश्रम गरिरहँदाखेरि तपाईँहरूलाई नराम्रो हुँदैन। कतै प्रवास क्षेत्रमा रहेर श्रम गर्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईँहरूले चाहिँ व्यवसायमा अलि बढी ज्यादा जोड दिन सक्ने समय पनि रहेको छ।
ठुलाबडाको आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ र धार्मिक क्षेत्रमा हजुरहरूको रुचि रहन सक्ने समय पनि रहेको छ। तीर्थ व्रतका लागि हजुरहरूको ध्यान केन्द्रित हुन सक्ने समय रहेको छ। आज विद्या बुद्धिको विकास हुन सक्ने समय रहेको छ। बुद्धिको राम्रो प्रयोगले कार्यमा सफलता मिल्न सक्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा हलुका खैरो खैरो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अघि बढ्नुभयो भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्न सक्नुहुनेछ। हजुरहरूले आजको दिनमा विशेषतः आफ्ना नजिकका मित्रहरूको पनि केही कुरा सुनिदिए राम्रो हुनेछ। विशेष तपाईहरूले आजको दिनमा कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि आत्तिहाल्नुपर्ने समय होइन। हजुरहरूले घर घडेरी जग्गा जमिन आदिका कुनै पनि समस्याहरूलाई हल गर्न कसिँदै हुनुहुन्छ भने पनि नराम्रो समय होइन। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले पनि लाभ लिने समय हो भने खेलकुद क्षेत्रमा अलि बढी ज्यादा श्रम पर्ला तर पनि लाभ मिल्ने समय रहेको छ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ खैरो। शुभ दिशा पश्चिम। सहयोगी राशि कुम्भ। इष्ट देवता अम्बिका माता। कार्यसिद्धि मन्त्र ओम अम्बिका मात्रै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ। स्कर्पियो वृश्चिक राशि। आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा तपाईहरूको दिन शुभ हुन सक्नेछ, पुरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा रहने दिन हो। आज द्वितीय स्थाने धननाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा आफूले दैनिक गरेका कामबाट राम्रै लाभ हुन सक्ने समय रहन चाहिँ रहेको हो। तर आज काम गर्दै जाँदा बीचबीचमा केही चुनौतीहरूको सामना गर्नुपर्ने समय पनि हजुरहरूका लागि उत्तिकै मात्रामा देखिएको छ। व्यवसायको सन्दर्भमा टाढाको यात्राको सम्भावना देखिन्छ। यदि हजुरहरू व्यापारी वर्ग हुनुहुन्छ भने आज सोचेको काम बनाउनका लागि अनायासै खर्च बढ्न सक्ने समय पनि रहेको छ। कामको दायित्व थपिने समय हजुरहरूका लागि रहेको छ। धार्मिक क्षेत्रमा केही तपाईहरूको चासो रहन सक्छ, रुचि बढ्न सक्छ भन्ने खालको समय रहेको छ। हुन त बढाउने तपाईहरूले कुनै पनि कामहरू थिए भने अथवा कुनै पनि कामलाई फराकिलो बनाउने सोच विचार राख्नु भएको छ भने हजुरहरूका लागि राम्रो हुन सक्छ। आज उठ्नुपर्ने रकम हाता लगाउनका लागि निकै मेहनत र प्रयास जारी राख्नुपर्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा आफूले श्रमिक वर्ग हुनुहुन्छ भने चाहिँ श्रमको उचित मूल्य प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूको कहीँ न कहीँ पेसा व्यवसायमा उतार चढाव आएको महसुस गर्नुहुनेछ। तपाईहरूले आजको दिनमा आफूले कुनै न कुनै काममा खटिरहँदाखेरि फेरि त्यो कामलाई परिवर्तन गरेर अर्को काम सुरु गर्ने विचार आउन सक्ने समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि देखिएको छ। आज मनमा ज्यादा कुरा खेल्ने समय पनि हजुरहरूका लागि रहेको छ। डर र त्रासलाई न्यूनीकरण गर्ने प्रयत्न गर्नुपर्छ। अलिकति मनोरञ्जनमा भुलिने प्रयत्न गर्नुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। आज आत्मबल र हिम्मत गुमाउनु हुँदैन भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। घर परिवार भित्रै वा छर छिमेकमा सम्पन्न हुने कुनै पनि महत्त्वपूर्ण काममा आफू सहभागी बन्नुपर्ने अवस्था आउन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले कुनै पनि नयाँ कामको थालनी भन्दा पुरानै काममा नै सक्रिय रहनु विशेष राम्रो हुनेछ। तपाईहरूले ठुला बडाको आशीर्वाद लिनुपर्दछ आजको दिनमा अनि मात्र केही सङ्कटहरूबाट तपाईहरू बच्न सक्नुहुनेछ। विशेष आजको दिनमा परोपकारजन्य क्रियाकलापमा तपाईहरू खट्नुपर्छ। यदि सामाजिक काममा खट्नुहुन्छ भने सामान्य प्रतिष्ठा पनि मिल्न सक्छ भन्ने समय हो। तर राजनीतिक क्षेत्रमा चाहिँ आजको दिनमा अलि बढी ज्यादा सङ्घर्ष गर्नुपर्ने, आलोचनाको शिकार हुनुपर्ने समय पनि हजुरहरूका लागि रहेको छ। आजको दिनमा घिउ कलरको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूमा केही समस्याहरू भइपरि आइहाल्ने थिए, केही ठुला चाहिँ समस्याहरू पर्ने थिए भने यसमा न्यूनीकरण हुन्छ र हजुरहरूलाई राम्रो हुन सक्नेछ। आजको दिनमा तपाईहरूले दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्न सक्नुहुन्छ।
अथवा दक्षिण दिशालाई दाहिने बनाएर गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने राम्रो हुनेछ। आजको दिनमा गृहिणी वर्गले अलि बढी ज्यादा घरायसी काममा व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ। हुन त आज राम्रै बोले तापनि अरूले नराम्रो सुनिदिन्छन् भन्ने खालको समय पनि रहेको छ। सबैको भलोको लागि तपाईँहरू सोच्नुहुन्छ तर आफैलाई अरूले कुभालो चिताउन सक्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूले खानपानमा अलि सुधार गर्नुभयो भने मात्र स्वास्थ्य ठिक रहन सक्छ, नभए चाहिँ आफूले सोचे जस्तो अलि हुँदैन भन्ने खालको समय रहेको छ। आजको दिनमा शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मीन राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो होला। भाग्य बल 55%। Sagittarius, धनु राशि। आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्नेछ, पुरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा मनोरञ्जनमा हजुरहरू भुलिन सक्ने समय रहेको छ। आज हाँस खेल आदिमा रमाउन सक्ने समय हो। यसको मतलब आज प्रतिस्पर्धामा विजयी तपाईँहरू बन्न सक्ने समय रहेको छ। तर केही चुनौती आइहाले तापनि आफू खटिरहनुपर्छ, डटिरहनुपर्छ अनि राम्रो हुनेछ। आज पारिवारिक सुखमा तपाईँहरू रमाउन सक्ने समय पनि रहेको छ। तपाईँहरूले अरूको प्रगति देखेर पनि खुसी महसुस गर्न सक्नुहुनेछ। आर्थिक पक्षलाई सुधार गर्नका लागि निकै बलियो राम्रो समय तपाईँहरूका लागि रहेको छ। कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा तपाईँहरूको ध्यान केन्द्रित हुन सक्ने समय रहेको छ। तपाईँहरू विजयी हुन सक्ने समय रहेको छ। मनमा दोधारको अवस्था सृजना हुन सक्ने समय पनि हो। घरिघरि तपाईँहरूको मन विचलित हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा घरिघरि पर्न सक्ने समय पनि रहेको छ। व्यावसायिक क्षेत्रबाट लाभ मिल्न सक्ने समय हजुरहरूका लागि रहेको छ। पारिवारिक साथ र सहयोग हजुरहरूलाई नहुने समय चाहिँ होइन। हुन त घर परिवारका सदस्यहरूसँग घुलमिल हुन सक्नुहुनेछ, घर परिवारका सदस्यहरूसँग रमाउन सक्नुहुनेछ भन्ने खालको समय पनि रहेको छ। आज तपाईँहरूले हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने समय चाहिँ रहेकै हो। आज तपाईँहरूले दैनिक बन्द व्यापार आदिमा आर्थिक लाभका लागि अलि सङ्घर्ष गर्नुपर्छ भन्ने खालको समय रहेको छ। केही अवसर पनि मिल्न सक्ने समय चाहिँ रहेको छ। आज कुनै पनि काम गर्दा जान्ने बुझ्ने आदिको राय लिनु हजुरहरूका लागि उचित हुनेछ। आम्दानीका मार्गमा उत्पन्न भइरहेका बाधा अवरोध आदिलाई तपाईँहरूले अन्त्य गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज काममा केही ढिला सुस्ती हुन सक्ने सम्भावना पनि सामान्य रूपमा बेलुकातिर चाहिँ देखिएको हो। आज श्रम ज्यादा गर्नुपर्छ श्रमिक वर्गले, अनि तपाईँहरूले प्रतीक्षा गरेको लाभ लिन सक्ने समय रहन्छ। आज ज्ञान र बौद्धिकताका क्षेत्रमा तपाईँहरूले ज्ञान र बौद्धिकताका क्षेत्रमा ध्यान केन्द्रित गर्न सक्ने समय पनि रहेको छ। हजुरहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहिरहने व्यक्ति हुनुहुन्छ भने पनि आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा कतै लामो अथवा छोटो दूरीको यात्राका लागि योजना बनाउन सक्ने समय हजुरहरूका लागि पनि रहेको छ। खानपानमा केही सुधार हुन सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। तपाईँका बानी बेहोरा र आन्तरिक क्रियाकलाप अनुयायीका लागि प्रेरणाको स्रोत बन्न सक्ने समय रहेको छ। आज आफूले पनि अरूलाई केही शिक्षा दिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा हलुका रातो रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम कार्यमा तपाईँहरू सक्रिय रहनुभयो भने लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरूले आजको दिनमा दैनिक काम कार्यमा आफू खटिरहँदा पूर्व दिशातिरबाट खट्नुभयो भने विशेष तपाईँहरूलाई लाभ मिल्नेछ। आज सृजनात्मक कामबाट आत्मसन्तुष्टि प्राप्त हुन सक्ने समय रहेको छ। घर परिवारका सदस्यहरूसँग घुलमिल हुन सक्ने समय पनि रहेको छ। तपाईँहरूले आजको दिनमा
अलि बढी परोपकारका क्षेत्रमा सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। नआत्तिनुहोला, छात्र छात्रा विद्यार्थीवर्गले पनि मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका रातो, शुभ दिशा पूर्व, सहयोगी राशि मेष, इष्ट देवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुनेछ। भाग्यबल 70% रहनेछ। Capricorn, मकर राशि। आजको दिन, आजको समय मकर राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा तपाईँहरूको दिन शुभ हुन सक्नेछ, पुरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धननाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा दूरदराजमा रहेका आफन्तहरूसँगको सम्बन्ध राम्रो रहन सक्ने समय रहेको छ। तर नजिकमा हुने तपाईँहरूका कोही पनि नजिकका मित्रहरू छन् भने उनीहरूलाई तपाईँहरूले सहयोग गर्दा गर्दै पनि उनीहरू अलिकति टाढा रहन्छन् कि भन्ने खालको समय रहेको छ। आफूले जसलाई राम्रो गर्नुहुन्छ तिनै व्यक्तिहरू अलिकति बटारिन सक्ने समय तपाईँहरूका लागि हो। उत्साह र जाँगरमा सामान्य कमी देखिन सक्ने समय हजुरहरूका लागि रहेको छ। लगानी र श्रमको उचित मूल्यका लागि तपाईँहरूले सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। आजको दिनमा स्वास्थ्यमा केही कमी कमजोरीको महसुस हजुरहरूले गर्नुहुनेछ। तर नहात्तिनुहोला, खानपानमा बेलैमा सुधार ल्याउनु भयो भने त्यति साह्रै समस्या परिहाल्छ भन्न पनि सकिन्न। आजको दिनमा होसियारीका साथमा कुनै पनि काममा खट्नुहोला। खर्चको मात्रामा वृद्धि हुने समय हजुरहरूका लागि रहेको छ। आम्दानीका तुलनामा खर्चको मात्रामा वृद्धि हुन सक्छ। यसको मतलब आज शुभ चिन्तकहरूको सुझावलाई बेवास्ता गरियो भने दुःख पाइन्छ, वास्ता गरियो भने सुख पाइन्छ। आज घर परिवार जनसँगको भावनात्मक दूरी बढ्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूले सबैलाई समेटेर काम गर्ने प्रयत्न गरे राम्रो हुनेछ। आजको दिनमा तपाईँहरूले श्रमिक वर्ग हुनुहुन्छ भने श्रममा ज्यादा व्यस्त रहनुपर्ने समय पनि रहेको छ। कृषि पशुपालन आदिका क्षेत्रमा तपाईँहरूले अलि बढी ज्यादा सक्रिय रहनुपर्ने समय रहेको छ। धन सङ्ग्रहका क्षेत्रमा उत्पन्न भएका बाधा व्यवधान आदि तपाईँहरूमा रहिरहन सक्ने सम्भावना रहेको छ। यसलाई केही कमी गर्नका लागि, यसलाई हटाउनका लागि तपाईँहरू अलि मजबुत भएर खट्नुपर्छ भन्ने खालको समय रहेको छ। दैनिक काममा के गर्ने के नगर्ने भन्ने बेचैनीपना तपाईँहरूमा रहन सक्ने सम्भावना रहेको छ। सकेसम्म घर परिवार र प्रेम सम्बन्धलाई तपाईँहरूले सुधार गर्न सके राम्रो हुनेछ। आजको दिनमा आफ्ना व्यापार व्यवसाय आदिलाई सुदृढीकरण गर्नका लागि तपाईँहरू सक्रिय रहनुपर्ने समय पनि रहेको छ। आज तपाईँहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने विशेष कम्ती बोल्ने काम गर्नुहोला। आज एकअर्काको भावनालाई बुझ्ने प्रयत्न गर्नुहोला अनि तपाईँहरूलाई राम्रो हुनेछ। आफ्नो शैक्षिक कार्यलाई सुधार गर्नका लागि विद्यार्थीवर्गले पनि कसिनुपर्ने खालको समय रहेको छ। आजको दिनमा तपाईँहरूले आफूसँग भएको ज्ञान अरूलाई दिनुपर्ने समय पनि रहेको छ। आज विशेष तपाईँहरूले चाहिँ खैरो रङको प्रयोग गर्नुभयो भने केही न केही समस्याहरूमा कमी आउँछ र तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। तपाईँहरूले आजको दिनमा खानपानमा पनि केही सुधार गर्ने प्रयत्न गरे धेरै राम्रो चाहिँ हुनेछ। आजको दिनमा विशेष तपाईँहरूले दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशातिरबाट गरेको राम्रो हुनेछ। नयाँ कामको थालनी आजको दिनमा नगरेको राम्रो। आज नयाँ चिजवस्तुहरू किन्दै गर्दाखेरि पनि महँगोमा पर्न सक्ने अवस्था रहन्छ अनि पछि फेरि आफूले पछुताउनु पर्ने अवस्थाहरू आउन सक्ने सम्भावना रहनेछ। तपाईँहरूले आज कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने होस पुर्याउनु होला। आफूसँग भएका बहुमूल्य चिजवस्तुहरू हराउन सक्ने, चोरी हुन सक्ने सम्भावना पनि अधिक तपाईँहरूका लागि यो देखिएको छ। आजको दिनमा तपाईँहरूले बलभन्दा बुद्धिको प्रयोग गर्नुहुन्छ जसले उहाँहरूले लाभ लिन सक्नुहुनेछ। तपाईँहरू वैदेशिक क्षेत्रमै रहने महानुभावहरूलाई खासै खराब होइन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ खैरो, शुभ दिशा उत्तर, सहयोगी राशि वृष, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढी हजुरहरूलाई राम्रो हुनेछ। भाग्यबल 45% रहनेछ।
एक्वारियस कुम्भ राशि। आजको दिन आजको समय कुम्भ राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा तपाईँहरूको दिन शुभ हुन सक्नेछ, पुरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभ स्थानमा राज्य स्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभ स्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दाखेरि पनि आजको दिनमा समाज सेवा गर्ने महानुभावहरूका लागि राम्रो समय रहेको छ। आज तपाईँहरूले गरेका कामबाट उचित प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। पशुपालन अनि कृषि क्षेत्रमा खटिरहने महानुभावहरूका लागि लाभ मिल्न सक्ने समय रहेको छ। आज बौद्धिक र प्रतिस्पर्धामा विजयी तपाईँहरू बन्न सक्ने समय रहेको छ। तपाईँहरूले नयाँ ज्ञान प्राप्त गर्न सक्ने समय रहेको छ। सबैसँग तपाईँहरू घुलमिल भएर काम पनि गर्न सक्ने समय रहेको छ। ठुला बडाको आशीर्वाद हजुरहरूलाई मिल्न सक्ने समय पनि रहेको हो। आज माता पिता अभिभावक वर्गको आशीर्वाद लिँदा तपाईँहरूलाई पनि राम्रो हुन सक्छ र तपाईँहरूमा आत्मबल र हिम्मत पनि बढ्ने हुन्छ। तपाईँहरूका शत्रुहरू पनि बिस्तार गरेर पराजित हुन्छन् र तपाईँहरूलाई पनि राम्रो हुँदै जान्छ भन्ने खालको समय रहेको छ। हुन त अलि सचेत भएर काम गर्नु चाहिँ तपाईँहरूका लागि राम्रो हुनेछ। ईर्ष्या गर्ने व्यक्तिहरूले तपाईँहरूलाई सताउन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईँहरूले अलिकति साँझको समयदेखि उता अर्थ अभावको सामान्य महसुस गर्न सक्ने सम्भावना पनि रहन चाहिँ रहेको हो। तर आँटेका काममा केही बाधा व्यवधान उत्पन्न भए तापनि चुनौतीलाई चिर्दै तपाईँहरूले लाभ लिन सक्नुहुन्छ, नआत्तिनुहोला। शुभचिन्तकहरूको सुझावलाई वास्ता गर्दा तपाईँहरूले दुःख पाउनुपर्ने अवस्था नरहला। आज अरूले पनि आफ्नो लागि केही राम्रो कुरा भन्दैछन् कि यो कुरामा विचार पुर्याउनु राम्रो हुनेछ। परिवारजनबाट टाढिनु नै पर्ने खालको समय होइन। यदि टाढिनै परे तापनि राम्रो तरिकाले तपाईँहरू टाढिन सक्नुहुन्छ, सबैको हितका लागि तपाईँहरू टाढिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा रोकिएका कुनै पनि कामहरूलाई अगाडि बढाउन सक्ने समय हजुरहरूका लागि रहेको छ। प्रयासरत रहनुपर्छ। तपाईँहरूले नयाँ कामको जिम्मेवारी प्राप्त गर्न सक्ने सम्भावना पनि रहन चाहिँ रहेको हो। तर आजको दिनमा अलि तपाईँहरूले बुद्धिजीवी आदिको सल्लाहलाई तपाईँहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि शिरोधार्य गरिदिनु भयो भने विशेष तपाईँहरूले दुःख पाउनु पर्दैन। आज तपाईँहरू छात्र छात्र विद्यार्थी वर्गले पनि अलि बढी ज्यादा दिमाग ख्याए तपाईँहरूलाई राम्रो हुनेछ। विशेष तपाईँहरूमा आत्मबल र हिम्मत बढाएर काम गर्नुपर्छ अनि राम्रो हुन्छ भन्ने समय विद्यार्थी वर्गलाई पनि रहेको छ। आज तपाईँहरूले कुनै पनि मुद्दा मामिला आदिमा परिरहनु भएको थियो र त्यसबाट बाहिर निस्कन चाहनुहुन्छ भने सामान्य राम्रो समय पनि तपाईँहरूका लागि रहेको छ। आज हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा तपाईँहरू व्यस्त रहे लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। विशेष तपाईँहरूले आजको दिनमा दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्नुभयो भने तपाईँहरूलाई राम्रो हुन सक्ने समय रहेको छ, अथवा त्यो दिशा तपाईँहरूका लागि आजको दिनमा चाहिँ राम्रो हुन सक्दछ भन्ने खालको समय पनि रहेको छ। आज तपाईँहरूले चाहिँ गृहिणी वर्गले घरायसी कामबाट लाभ लिन सक्नुहुन्छ। अलिकति जोसिलो हँसिलो खुसिलो भनेर हजुरहरूले काम गर्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईँहरू खेलकुद क्षेत्रमा रहने महानुभावहरूले खेलकुद क्षेत्रलाई सुधार गर्न सक्ने समय पनि रहेको छ भने आजको दिनमा ज्यादा दिमाग चाहिँ ख्याउनुपर्छ। तपाईँहरूले हरेक क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ। सरकारी पद ओहदामा पनि तपाईँहरूको ध्यान केन्द्रित हुन सक्छ, अथवा त्यसै क्षेत्रमा रहेर काम गर्नेलाई पनि राम्रो समय हो भन्ने समय हो। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हरियो रङ। शुभ दिशा पश्चिम। सही राशि मिथुन। इष्ट देवता भगवान विष्णु। कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे तपाईँहरूलाई राम्रो होला। भाग्यबल 70% रहनेछ। पाइसेस मीन राशि। आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा तपाईँहरूका लागि दिन शुभ हुन सक्नेछ, पुरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट 10औं भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। 10औं स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ।
आज अन्य ग्रहको स्थिति विचार गर्दाखेरि पनि तपाईहरूले कुनै पनि सामाजिक क्षेत्रमा सक्रियता बढाउन सक्ने समय रहेको छ। नोकरी, मान सम्मान आदिमा वृद्धि हुन सक्ने समय हजुरहरूका लागि देखिएको छ। अलि बढी ज्यादा मेहनत चाहिँ गर्नुपर्छ। तपाईहरूको चाहिँ मनमा केही चिन्ता थिए, शङ्का थिए, छटपटी थिए भने यी सबै कुराहरूमा केही न केही कमी आउन सक्ने समय रहेको छ। आज तपाईँहरूले घरमा कोही अग्रज महानुभावहरू हुनुहुन्छ भने उहाँहरूको सेवा गर्नुपर्ने समय रहेको छ। उहाँहरूको सेवा शुश्रूषामा समय दिनु राम्रो पनि हुनेछ। सानातिना काम र घरेलु समस्यामा अल्झनुपर्ने अवस्था आउन सक्ने समय रहेको छ। तपाईहरूले आजको दिनमा स्वास्थ्यमा देखिएका केही कमी कमजोरीलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। केही चुनौतीको सामना गर्नु पर्ला तर आत्तिनु हुँदैन। आजको दिनमा तपाईहरूमा आँट हिम्मत बढ्न सक्ने समय रहेको छ। केही नयाँ काम गर्ने जोस जाँगर तपाईहरूमा बढ्न सक्ने समय रहेको छ। तर उचित व्यक्तिको सही सल्लाह अनुसार तपाईहरू काममा खट्नु भयो भने राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ आफूले गर्दै भन्दै आइरहेका काम धन्दामा नै व्यस्त रहनु राम्रो हुनेछ। विशेष तपाईहरूले जग्गा जमिन आदिका कारोबार गर्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आजको दिनमा विशेष शुभ कामप्रति चिन्तन मनन गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले गरेका उपायहरू महत्त्वपूर्ण बन्न सक्ने समय पनि रहेको छ। कुनै पनि समस्याबाट बाहिर निस्कनका लागि हर वखत प्रयासरत रहनुपर्छ अनि तपाईँहरूलाई राम्रो हुनेछ। ज्ञान गुणको केही न केही प्रगति हुन सक्ने समय रहेको छ भनेको आफूसँग भएको ज्ञानलाई वृद्धि गराउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा सन्तति पक्षका कुनै पनि समस्यालाई हल गर्नका लागि अभिभावक वर्गका लागि पनि उचित समय सही समय रहेको छ। आजको दिनमा सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, नोकरी आदिमा तपाईँहरू व्यस्त रहने व्यक्ति हुनुहुन्छ भने पनि समय सुधारोन्मुख तपाईँहरूका लागि भन्न मिल्छ। आजको दिनमा तपाईँहरूले आफूमा उत्पन्न भएका केही खटपट आदि अथवा आफूभित्र उकुस भएका केही कुराहरू अरूलाई सुनाउन सक्ने समय पनि रहेको छ। आजको दिनमा जोखिम मोल्ने काममा तपाईँहरू सक्रिय रहन सक्ने समय पनि रहेको छ। तर तपाईँहरूले धेरै रुपियाँ पैसा त्यस्ता क्षेत्रहरूमा लगाइहाल्नु त्यति राम्रो हुँदैन। आजको दिनमा हजुरहरूले नीलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढ्नु भयो भने तपाईँहरूले लाभ प्राप्त गर्न सक्नुहुन्छ अनि शुभ फल प्राप्ति पनि हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्नुभयो भने विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईँहरूको बौद्धिकतामा वृद्धि हुन सक्ने समय रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा हिम्मत हार्नु हुँदैन। अलिकति तपाईँहरूले आत्मबल बढाएर काम गर्नुभयो भने राम्रो हुन्छ। गृहिणी वर्गले पनि घरायसी कामधन्दा आदिमा व्यस्त रहिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आफूले अलि बढी ज्यादा घरायसी काममा चाहिँ खट्नुपर्ने हुन सक्छ। आजको दिनमा तपाईँहरूले कुनै पनि वैदेशिक कामकाज आदिमा व्यस्त रहने महानुभावहरूले पनि खुसी महसुस गर्न सक्ने समय रहेको छ। त्यसैले नआत्तिनुहोला, नहडबडाउनुहोला। कृषि क्षेत्र पनि राम्रो रहेको छ। तपाईहरूले गर्दै गरेका कामबाट लाभ मिल्ला। आजको शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ नीलो रङ रहनेछ। शुभ दिशा दक्षिण। सहयोगी राशि कर्कट राशि रहनेछ। इष्ट देवता कुल गुरु। कार्यसिद्धि मन्त्र ओम गुरवे नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ होस्। धन्यवाद।